फर्मुला हामीले अहिलेसम्म पढेको फर्मुला है, ध्यान दिने। नम्बर 1 मा हामी चाहिँ के पढ्यो भने x टु द पावर यदि n dx छ भने यसको चाहिँ एन्टी डेरिभेटिभ के हुन्छ भने x प्लस x टु द पावर n प्लस 1 बाइ n प्लस 1 प्लस कति हुन्छ रे c हुन्छ। त्यसपछि नम्बर 2 मा यसै कुरालाई हामी चाहिँ के पढ्यो भने यदि इन्टिग्रेसन अफ ax प्लस b टु द पावर यदि n अनि dx छ भने नि ax प्लस b टु द पावर के गर्ने n प्लस 1 गर्ने अनि x को कोएफिसिएन्ट कति छ रे a छ, त्यो चाहिँ a पनि a लेख्ने अनि n प्लस 1 लेख्ने प्लस c लेख्ने। यो तिमीहरु चाहिँ म्युट गरेर राख्ने के। अब यो चाहिँ 1 नम्बरमा है, यो चाहिँ 1 कै हो भयो। अब 2 नम्बरमा हामीले चाहिँ के पढेको छौं भने अर्को भनौं न इंटीग्रल अफ 1 बाइ x विथ रेस्पेक्ट टु x छ भने नि यसको एन्टी डेरिभेटिभ के हुन्छ रे log x प्लस के हुन्छ c हुन्छ। यही कुरालाई तिमी यसरी इंटीग्रल अफ 1 बाइ ax प्लस b छ अनि यस्तो फर्ममा छ भने हेर्ने x को कोएफिसिएन्ट के भएर a आयो, त त्यसैले तिमी के गर्ने हो 1 बाइ a र यो चाहिँ log ax प्लस b प्लस के गर्ने रे c गर्ने, यो 2। अनि त्यसैगरी 3 नम्बरमा इंटीग्रेसन अफ 1 भन सिम्पली तिमीलाई dx को इंटीग्रेसन भन्यो भने तिमी के बुझ्ने x प्लस c बुझ्ने। थीटा को डेरिभेटिभ भन्यो भने थीटा प्लस d थीटा को भनौं न एन्टी डेरिभेटिभ भन्यो भने थीटा प्लस के भने रे c बुझ्ने। नम्बर 4 मा नम्बर 4 बुझ अब 4 नम्बर 4 मा इंटीग्रल अफ e टु द पावर x dx छ भने यसको चाहिँ एन्टी डेरिभेटिभ के हुन्छ रे e टु द पावर x प्लस के हुन्छ c हुन्छ। 4 को चाहिँ यो i बुझ। 4 को i मा इंटीग्रल अफ यसैलाई है यसैलाई e टु द पावर ax dx छ भने अब यो x को कोएफिसिएन्ट कति छ त a छ, त 1 बाइ a गर्ने अनि e टु द पावर ax प्लस कति गर्ने रे c गर्ने ए हैन। नम्बर 5 मा नम्बर 5 मा नम्बर 5 को चाहिँ i नम्बरमा हामी चाहिँ इंटीग्रेसन अफ sin x dx को कुरा गरौँ, त यहाँ के हुन्छ यसमा चाहिँ माइनस cos x प्लस कति हुन्छ रे c हुन्छ। अब यसैमा इंटीग्रेसन अफ sin तिमीलाई ax प्लस b दिन्छ है, यसरी dx दियो भने यसमा तिमीले के गर्ने जब x को कोएफिसिएन्ट कति छ a छ, त त्यो माइनस 1 बाइ a गर्दिने अनि sin ax प्लस के गर्ने रे b गर्ने अनि प्लस c गर्दिने यसरी। नम्बर 6 को i नम्बरमा अब चाहिँ cos को आउ। अब इंटीग्रल अफ cos x विथ रेस्पेक्ट टु x भयो भने यसमा चाहिँ के हुन्छ sin x प्लस के हुन्छ रे c हुन्छ। नम्बर 2 मा इंटीग्रल अफ cos ax प्लस के रे b भएमा यो ax प्लस b हो, यो चाहिँ तिमी चाहिँ के गर्दाखेरि भने अब x को कोएफिसिएन्ट कति छ रे a छ, त 1 बाइ a गर्ने cos को एन्टी डेरिभेटिभ के हुन्छ sin हुन्छ, त्यो sin लेख्ने अनि एंगलमा जे छ त्यो लेख्ने अनि प्लस c लेखिदिने। ठीक छ। अब चाहिँ 7 नम्बरमा हो। 7 को i मा sin cos भइहाल्यो। अब अहिलेसम्म हामीले पढेको के हो भने नि डेरिभेटिभ र एन्टी डेरिभेटिभ, जसको डेरिभेटिभ हुन्छ भने त्यसैको रिभर्स गरेर एन्टी डेरिभेटिभ कुरा गरेर हामी अहिलेसम्म हामी त्यही गरिरहेका छौं। यसमा चाहिँ अलिकति कलर चेन्ज गरौँ होला है, ब्ल्याक लेख्नु। 7 नम्बरमा अब sec स्क्वायर को कुरा गरौँ। sec स्क्वायर x को जसरी tan को डेरिभेटिभ के हुन्छ रे sec स्क्वायर हुन्छ, त sec स्क्वायर को एन्टी डेरिभेटिभ के हुन्छ
त tan x प्लस के गर्ने रे c गर्दिने। अब यसैको नम्बर 2 मा तिमीले sec a स्क्वायर ax हुँदाखेरि अनि dx छ भने यो x को कोएफिसिएन्ट के छ त्यो ध्यान दिने 1/a लेखिदिने अनि त्यसपछि tan ax प्लस के गर्ने रे c गर्ने। नम्बर 8 मा 8 को i मा अब चाहिँ आऊ sec पछि cosec मा आऊ। cosec इंटीग्रेशन अफ cosec स्क्वायर x को एंटी डेरिवेटिव के हुन्छ माइनस cot x प्लस के हुन्छ रे c हुन्छ है। यसै कुरालाई तिमी ax को फर्ममा भयो भने वा a cosec स्क्वायर ax प्लस b पनि हुन सक्छ है। एउटै कुरा बुझ्नु x को कोएफिसिएन्ट कति छ त माइनस 1/a लेखिदिने अनि cot x प्लस के गर्ने रे c गर्ने। 9 को 1 नम्बर। अब इंटीग्रल अफ sec x into tan x जसरी यो भन्दा पहिला पढाएको तिमीहरुले sec x को डेरिभेटिभ के हुन्छ sec x into tan x हुन्छ हैन। sec x को डेरिभेटिभ sec x into tan x हुन्छ। tan x sec x into tan x को डेरिभेटिभ के हुन्छ sec x हुन्छ। यो चाहिँ यहाँ चाहिँ के भयो त sec x प्लस के गर्ने रे c गर्ने। नम्बर 2 मा इंटीग्रल अफ sec ax अनि tan कति रे ax अनि dx भएमा यसमा पनि के गर्ने 1/a गर्ने अनि sec ax प्लस c गर्दिने। क्लियर भयो यो 9 नम्बर। अब चाहिँ 10 नम्बर 10 को i मा आऊ। 10 नम्बर मा अब sec र tan को हामी रिलेसन कम्प्लिट गर्यौं। अब चाहिँ cosec र cot को तो त्यसैले यहाँ cosec x इन्टु cot x dx छ भने जसरी तिमीहरुलाई कतिको याद छ cosec x को डेरिभेटिभ के हुन्थ्यो माइनस cosec x इन्टु cot x हुन्थ्यो। अब त्यसैलाई उल्टो पारेर यहाँ चाहिँ बुझ्ने यहाँ चाहिँ माइनस के छ cosec x प्लस के हुन्छ रे c हुन्छ। नम्बर 2 मा इंटीग्रल अफ cosec x को ठाउँमा ax लेख्दिए मैले अनि cot ax dx लेख्यो भने यहाँ चाहिँ माइनस 1/a cosec ax प्लस c भइहाल्यो। अब 11 मा हो यो चाहिँ हाम्रो यहाँसम्मको पढिसकेका छ तिमीहरुले। यहाँसम्म सबैले है अहिलेसम्म तिमीहरु जति डेरिभेटिभ पढाएका छौ नि त्यसको एन्टिडेरिभेटिभ यति नै हो यो 10 नम्बर सम्म। ठीक छ क्लियर भयो। अब चाहिँ एज पछि जुन तिमीले सोधेको एज पछिको हिजो पनि हामीलाई कुरा उठेको थियो। अब तिमी ax को मा बुझिहाल्छौ ax को डेरिभेटिभ हुँदाखेरि 1/2 हुन्छ भने त तिमीहरुले बुझ्नु पर्यो। मैले यो मात्रै अब 10 देखि सुरु गरे है 10 नम्बर 11 देखि त 11 को सबभन्दा पहिला चाहिँ हामीले के बुझ्नु पर्यो भने sec को है sec x को एन्टी डेरिभेटिभ भयो भने है sec x को किनभने तिमीसँग त्यस्तो कुनै यस्तो छैन कि कुनै एउटा ट्रिमेटिभ फंक्सन जसको चाहिँ हामी डेरिभेटिभ गर्यो भने sec x हुन्छ भने त्यस्तो छदै छैन। किनभने tan x को डेरिभेटिभ हुन्छ sec स्क्वायर x sec x को डेरिभेटिभ हुन्छ sec x इन्टु tan x तिमीसँग त्यस्तो छदै छैन। कुनै ट्रिमेटिभ फंक्सन को डेरिभेटिभ भन जसको sec x होस् कुनैको छैन। त्यसैले sec x को एन्टी डेरिभेटिभ मा चाहिँ तिमी यसलाई चाहिँ हामी प्रुफ गर्न सक्छौ है। यो भन्दा पहिला मेथड जुन सब्स्टिट्युसन मेथडबाट हामीले यसलाई चाहिँ 1/cos गर्ने अनि त्यो चाहिँ हामी मेथडबाट हामीलाई चाहिँ प्रुफ गर्न सक्छौ। तर अहिले चाहिँ तिमी चाहिँ के बुझ्यौ भने sec x को डेरिभेटिभ के हुन्छ भने log यो एक्सरसाइजमै छ है log sec x प्लस अनि tan x प्लस c यसलाई फर्मुलाको रूपमा अब तिमीहरुले दिमागमा राख्नु पर्यो। यसलाई यो नम्बर 12 मा इंटीग्रेशन अफ इंटीग्रल अफ sec को भयो भने अब cosec x dx को बुझ। यसमा चाहिँ के हुन्छ भने log अनि
cosec x minus cot x हुन्छ प्लस c। कहीं तिमी यस्तो पनि देख्न सक्छौ यो मोडुलसमा लेखेको यो log को जहिले पनि log जुन हुन्छ नि log को मोडुलसमा हुन्छ जहिले पनि किनभने log नेगेटिभ हुँदै हुँदैन त्यही भएर अब यो cosec x को तिमी हेरे log cosec x minus cot x अनि sec x को डेरिभेटिभ के भयो अरे sec log sec x plus tan x यो चाहिँ फर्मुलाको रूपमा यसलाई चाहिँ दिमागमा राख्नु पर्यो। अनि त्यसै गरी tan को हेर tan को tan x अब यो चाहिँ फेरि तिमीलाई यो छैन किनभने तिमीसँग कुनै एउटा यस्तो ट्रिग्नोमेट्रिक फंक्सन भन जसको डेरिभेटिभ चाहिँ tan x होस् त्यस्तो छदै छैन किनभने tan को डेरिभेटिभ sec स्क्वायर x हुन्छ sec स्क्वायर x को एन्टी डेरिभेटिभ गर्यो भने tan x हुन्छ जसरी sec x को एन्टी डेरिभेटिभ सरी sec x को डेरिभेटिभ के हुन्छ रे sec x tan x हुन्छ sec x tan x को एन्टी डेरिभेटिभ के हुन्छ रे sec x हुन्छ तर तिमीसँग tan a कुनै यस्तो फंक्सन भन्न ट्रिग्नोमेट्रिक फंक्सन जसको चाहिँ डेरिभेटिभ tan x होस् छदै छैन यस्तोलाई यसमा चाहिँ के गर्ने भने तिमीले log sec x plus c दिमागमा राख्ने नम्बर 14 मा। अब त्यसै गरी इंटीग्रेशन अफ cot x dx को गर्यो भने यसलाई चाहिँ log sin x plus c हुन्छ। अब 15 मा अहिले cot सम्म जसरी हेर्ने है अहिले हामीले चाहिँ 6 वटा हामीसँग ट्रिग्नोमेट्रिक रेशियो छ sin cos को त एन्टी डेरिभेटिभ तिमीले पढिहाल्यो sin को एन्टी डेरिभेटिभ के हुन्छ रे माइनस cos x हुन्छ cos x को एन्टी डेरिभेटिभ के हुन्छ sin x हुन्छ sin cos को क्लियर हो। अब sec को यहाँ 11 नम्बरमा है sec को अनि त्यसपछि cosec को 12 नम्बरमा 13 को हैन tan x को 14 नम्बरमा तिमी देखिरहेछौ यो चाहिँ तिमीलाई cot को यो चाहिँ तिमीले दिमागमा राख्ने है 11 12 13 14 अब दिमागमा राख्ने काम तिम्रो हो यो चाहिँ मेरो चाहिँ होइन। त यसलाई चाहिँ अब एउटा चाहिँ अर्को चाहिँ के बुझ्ने भने नि थपमा अब कुरा उठिहाल्यो भने जसरी यो f dash of x by f of x अनि विथ रिस्पेक्ट टु x छ भने h को चाहिँ डेरिभेटिभ अलिकति यो बुझ्ने यो नबुझ्न नि सक्छौ किनभने यो यसमा चाहिँ के छ यो 15 नम्बर जुन फर्मुला मैले लेखे नि 15 नम्बर फर्मुलामा चाहिँ के बुझ्ने भने कि यदि कुनै फंक्सन f of x है यो f of x फंक्सन को यदि तिमीले डेरिभेटिभ गर्यो भने यो f of x अहिले कहाँ छ डिनोमिनेटरमा छ त त्यो डिनोमिनेटर को तिमी डेरिभेटिभ गर्यो भने न्युमरेटर यदि आउँछ भने अनि त्यस्तो को एन्टी डेरिभेटिभ के हुन्छ रे log र त्यो फंक्सन प्लस c भइहाल्छ है यो 15 नम्बर यो हाम्रो यस्तो प्रब्लम आउँदाखेरि म तिमीहरुलाई त्यतिखेर बताउँछु यो 15 नम्बर फर्मुला है ध्यान दिने यो फर्मुला यिनीहरु चाहिँ यो फर्मुला तिमीहरुले अब दिमागमा राखिदिनु पर्यो। अब चाहिँ हामी आजको कोर्सलाई अगाडि बढाउँछौं। आज हामीले चाहिँ के पढ्ने भन्दाखेरि नि यसपछिको चाहिँ हामीलाई एउटा च्याप्टर पढ्नु छ त्यो च्याप्टरको नाम तिमीहरुको स्क्रिनमा डिस्प्ले हुँदै छ। सर त्यो को डबल आई गर्दिन न आज चाहिँ पहिला हेर यो नयाँ च्याप्टरको के थ्योरी पढाउँछु यो इंटीग्रेशन बाय पार्ट्स अहिले केही प्रब्लम्स भने पछि ल्याउँला नत्र भोलि लिन्छु। पहिला यो चाहिँ हेर त यो अब त्यो च्याप्टर भन्दा नि आज कति भइहाल्यो अब यो महिनासम्म हामीले मात्र पढ्नु भएको हुनाले अब तिमीलाई त्यसैले अलिकता प्रत्येक च्याप्टरको केही हल्का हल्का कुरा जानकारी गराइहालौं। अब अलिकता डिटेल भन्दा नि इंटीग्रेशन बाय पार्ट्स मा प्रोडक्ट रुल्स फर इंटीग्रेशन एउटा यो च्याप्टर छ। यसपछिको च्याप्टरमा हामी चाहिँ यो इंटीग्रेशन बाय पार्ट्स के हो त भन्दाखेरि जसरी यो भन्दा पहिला हामीले चाहिँ डेरिभेटिभमा प्रोडक्ट रुल पढेको थियौ नि त त्यही कुरालाई चाहिँ यसलाई चाहिँ अलि एन्टी डेरिभेटिभको रूपमा चाहिँ कसरी बुझ्ने त जसरी हेर्ने अब चाहिँ हामीलाई यहाँ चाहिँ एउटा चाहिँ यो बुझ्यो हामीले प्रोडक्ट रुल पढ्दाखेरि नि यो प्रोडक्ट रुल पढ्दाखेरि हामीले चाहिँ के पढेको थियौ हेर त यो uv uw यहाँ छ है uw
UW को यदि तिमीलाई यसरी डेरिभेटिभ प्रोडक्ट रुल युज गर्दाखेरि तिमी चाहिँ के भन्थ्यौ U लाई जस्ताको त्यस्तै राख्थ्यौ र यो W लाई के गर्थ्यौ रे डेरिभेटिभ गर्थ्यौ हैन अनि फेरि के गर्थ्यौ भने W लाई जस्ताको त्यस्तै राख्थ्यौ अनि U लाई के गर्थ्यौ डेरिभेटिभ गर्थ्यौ हैन यही नै गर्थ्यौ अल्टरनेटमा है अब चाहिँ यसलाई यहाँसम्म त ठीक छ त्यसपछि यसलाई चाहिँ के गर्ने भने नि यो मैले चाहिँ यो U लाई यसलाई चाहिँ के गरे भने यसलाई चाहिँ बाहिर छोड्दिए मानौ एज अ कन्स्टेन्ट भनेर सपोज गरौँ यसलाई चाहिँ मैले के गरे बाहिर छोडे बाहिर राख्दिए अनि यो dW/dx लेखे ठीक छ अब यहाँनिर आएर एकछिन है मैले चाहिँ अलिकति उल्टो बोल्दै गरे अलिकति यहाँ ध्यान दिए मैले मिस्टेक यहाँ बोले किनभने यहाँ चाहिँ के भयो भने नि यो जुन देखिरहेको छौ यो U into dW/dx देखिरहेको छ भने यसलाई साइड चेन्ज गर्ने यो चाहिँ भनौँ न इन्टरचेन्जिङ गर्ने हामीले चाहिँ यसलाई इन्टरचेन्ज गर्दाखेरि अर्थात् यसलाई तिमी सोल्भ गर्यो भने नि यसलाई चाहिँ हामी यस्तो रूपमा चाहिँ यसलाई के बुझ्यौ भने डिसिम्प्लाइज यसलाई चाहिँ यस्तो डिसिम्प्लाइज अब जस्तो यो छ यसलाई चाहिँ तिमी के गर भने यो साइड चेन्ज गर्दै यतातिर यो साइड चेन्ज गर्ने बित्तिकै यो गयो भने यतातिर के हुन्छ रे माइनस भएछ अर्थात् तिमीलाई यो कन्डिसन हेर्न सक्छौ है यो सल्युसन गर्यो भने यो कन्डिसन हेर्न सक्छौ अब को स्टेपमा के गर्यो भने नि यसमा अब इन्टिग्रेटिङ दुवैतिर चाहिँ के गर्ने भने इन्टिग्रेसन लिदिएको टेकिङ इन्टिग्रेसन अन बोथ साइड भनेर हामी यहाँ चाहिँ लेख्न सक्छौ टेकिङ इन्टिग्रेसन अन बोथ साइड भनेर यहाँ चाहिँ हामी यसरी ल्याङ्ग्वेजमा पनि हामी चाह्यो भने यहाँ चाहिँ अलिकति यहाँ लेख्न सक्छौ यसको ल्याङ्ग्वेजमा यहाँनिर यहाँ चाहिँ हामी यहाँ यसको ल्याङ्ग्वेजमा लेख्न सक्छौ के लेख्न सक्छौ भने integrating both sides with respect to x we get यसरी हामी लेख्न सक्छौ तब हेर्ने यसलाई इन्टिग्रेसन हामी गरिरहेछौं भने इंटीग्रल अफ यो जस्ताको त्यस्तै तिमी देखिरहेछौ अब जब इंटीग्रल लिइसकेपछि नि यो dx तिमीलाई के गर्नुपर्छ नि थप्नुपर्छ भने तिमीलाई थाहा छ त्यसैगरी हामी इंटीग्रेसन बोथ साइड गरिरहेछौ विथ रिस्पेक्ट टु x गरिरहेछौ के अनि विथ रिस्पेक्ट टु x अनि dx त थप्नु परिहाल्यो यहाँ dx थप्यो यहाँ dx थप्यो अनि इंटीग्रल साइन थपेको हो अरु केही गरेको छैन के गरेको हो दुवैतिर चाहिँ हामी इंटीग्रेसन लिएको हो विथ रिस्पेक्ट टु x को रिस्पेक्टमा है अब चाहिँ यसमा तिमी चाहिँ के हेर्ने भने नि यसलाई चाहिँ तिमी यहाँनिर यो जस्ताको त्यस्तै भइहाल्यो त्यसपछि तिमी चाहिँ के गरिरहेछौ भने यस्तै मानौ यो त हाम्रो यो uw को डेरिभेटिभ हो है uw को एउटा डेरिभेटिभ फर्म हो त कुनै पनि फंक्सनको तिमी डेरिभेटिभ फर्म गर्छौ जसरी साइन को डेरिभेटिभ के हुन्छ रे cos x हुन्छ भने cos x को एन्टी डेरिभेटिभ के हुन्छ sin x हुन्छ ठीक त्यस्तै अर्थात् sin को डेरिभेटिभ cos हो त cos को एन्टी डेरिभेटिभ के हुन्छ रे sin हुन्छ ठीक त्यस्तै यहाँनिर के बुझ्ने भने कि uv को डेरिभेटिभ के छ त d/dx यो uv छ भने यसको एन्टी डेरिभेटिभ के हुन्छ त uv हुन्छ uv भनेको हाम्रो मेन फंक्सन हो त त्यही भएर के भयो त्यो uv को यो डेरिभेटिभ भएको त्यसले यसको एन्टी डेरिभेटिभ गर्यो भने के हुन्छ रे uv हुन्छ सरी uv भन्दा छु uw हुन्छ र यो जस्ताको त्यस्तै यसको एन्टी डेरिभेटिभ गरेको है यो डेरिभेटिभ मैले क्लियर गरे त्यसरी अब यसलाई चाहिँ के गर्ने भने यही कुरालाई तिमी चाहिँ यतातिर हामी हेर्न सक्छौ तर यो भन्दाखेरि नि यतातिर हामी हेरौं अब हेर्ने यसमा चाहिँ के गर्यो भने जहाँ dw/dx छ भने त्यसलाई हामी v लेट गरौँ र जहाँ चाहिँ हामी इन्टिग्रेसन अफ v dx छ भने त्यसलाई चाहिँ त्यस्तो ठाउँमा चाहिँ हामी मतलब के गरौँ भने त्यसलाई जहाँ w छ त्यहाँ चाहिँ के गरौँ भने इन्टिग्रेसन अफ v dx राखौँ एकचोटी फेरि जहाँ dw छ है dw/dx छ यति छ भने त्यसलाई के गर्ने त्यहाँ v सब्स्टिट्युट गर्ने र जहाँ w छ भने त्यहाँ के सब्स्टिट्युट गर्ने रे इन्टिग्रेसन अफ v dx सब्स्टिट्युट गर्ने त तिमी चाहिँ यस्तो पाउँछौ नाउ द रिलेसन फर्स्ट टेक्स द फर्म त्यो चाहिँ फर्स्ट जुन हाम्रो रिलेसन थियो नि त्यो चाहिँ यस्तो फर्ममा आइहाल्छ
सब्स्टिट्युट गरेको यो है। त्यो फर्स्ट रिलेसनमा जुन हाम्रो फर्स्ट रिलेसन जुन थियो नि, जसरी फर्स्ट रिलेसन हाम्रो यसलाई तिमीले एकचोटि फेरि यतातिर छेउमा तिमीलाई राइट अप गरे, इंटेग्रल अफ यस्तो टाइपको थियो, u इन्टु dw बाई कति रे dx थियो, अनि त्यसपछि कति हो dx हो, अनि यो इज इक्वल टु uw माइनस इंटीग्रेशन अफ w इन्टु du बाई कति dx, अनि यहाँ dx थियो। अब हेर्ने यसलाई हामी रिप्लेस गर्ने, हेर्ने जसरी यहाँ dw बाई dx छ भने नि यो यहाँ हेर्ने यो dw बाई dx छ भने त्यसलाई के रिप्लेस गरिदिने त्यसलाई रे यो v, त्यहाँ यहाँ v लेख्दिने, अर्थात् यो uv हुन जान्छ, यहाँ dx त जस्ताको त्यस्तै हो। त्यस्तै गरी यहाँ जहाँ w छैन यहाँ w छ भने त्यहाँ चाहिँ के रिप्लेस गर्ने, इंटीग्रेशन अफ v dx लेख्ने, जसरी यहाँ थियो यहाँ w छैन यहाँ w छ, यो w छ भने यसलाई यो चेन्ज गरिदिने, त्यसै गरी यहाँ w छ भने यसलाई चेन्ज गरिदिने, यो w ठीक त्यही गर्यो भने नि त इंटेग्रल अफ u अनि यो dw बाई dx भने त्यसको ठाउँमा के राखेको रे v dx राखेको, यसलाई तीनटा सब्स्टिट्युट गरेको क्या। अनि यही चाहिँ हाम्रो जुन फर्मुला छ नि, यही फर्मुला जुन छ हाम्रो के हो त इंटीग्रेशन, यसलाई चाहिँ बाई पार्ट्स भन्छ। यो जुन हाम्रो फर्मुला भयो यो फर्मुलाको रूपमा हामी चाहिँ बुझ्नुपर्छ। कसरी, यदि कुनै दुईटा फंक्शन यो चाहिँ तिमीलाई यसलाई फर्स्ट फंक्शन बुझ है, फर्स्ट फंक्शन हो, यसलाई चाहिँ के बुझ कुनै सेकेन्ड फंक्शन हो। यसरी चाहिँ प्रोडक्ट फर्ममा छ भने तिमीलाई त्यसलाई एन्टी डेरिभेटिभ गर्नु छ भने त्यसलाई त्यो बुझ्ने कि इंटीग्रेशन बाई पार्ट्स हो। त फर्स्ट फंक्शन जस्तो uv छ यसरी भने त तिमी चाहिँ के गर्ने, यो फर्स्ट फंक्शनलाई जस्ताको त्यस्तै दिस इज द फर्स्ट है, फर्स्ट यो चाहिँ केही नगर्ने, अनि सेकेन्ड फंक्शनलाई के गर्ने रे इंटीग्रेशन गर्ने है, फेरि माइनस दिने, अनि यो इंटेग्रल भनेको पुरा टोटल होलमा हो। त त्यो पछि के गर्ने, फर्स्ट फंक्शनलाई डेरिभेटिभ गर्ने, दिस इज द फर्स्ट फंक्शन, यो डेरिभेटिभ गर्ने, र सेकेन्ड फंक्शनलाई के गर्ने रे एन्टी डेरिभेटिभ गर्ने, र त्यो आइसकेपछि त्यसलाई मल्टिप्लाई गर्ने र त्यसको फेरि के गर्ने एन्टी डेरिभेटिभ गर्ने, यही नि के हो त इंटीग्रेशन बाई पार्ट्स हो, यसलाई भन्छ। अर्थात् दिस फर्मुला क्यान बी स्टेटेड एज फलोज, के भन्दाखेरि यसलाई इरेज गरौँ है, यो लेखेकोलाई, यो एकछिन पछाडि तिमी पुरा क्लियर हुन्छ यो, यसलाई म इक्जाम्पल दिएर पनि एउटा सम्झाउँछु ल। And this formula can be stated as follows: the integral of the product of two functions. यो चाहिँ है integral of the product of two function है, दुईटा फंक्शन के हो त प्रोडक्ट हो। अनि the first function into हेर्ने फर्स्ट फंक्शन दुईटा फंक्शन को यदि मानौ तिमीले इंटेग्रल प्रोडक्ट को इंटेग्रल गरिरहेको छौ भने फर्स्ट फंक्शन इन्टु इंटेग्रल अफ द सेकेन्ड फंक्शन, यहाँ ध्यान देऊ क्या कि यदि फर्स्ट फंक्शनलाई तिमी चाहिँ के गर्ने हो भने जस्ताको त्यस्तै राख्नु छ भने सेकेन्ड फंक्शनलाई के गर्नु छ रे इंटीग्रेशन गर्नु छ, र त्यसैगरी इंटेग्रल अफ हैन देख यहाँ फेरि स्मल ब्रैकेट डेरिवेटिभ अफ द फर्स्ट फंक्शन को तिमी डेरिवेटिभ गर र सेकेन्ड फंक्शन को के गरेर इंटीग्रेशन गर्न। अब यो ध्यान दिने है, यो फर्मुला तिमीले ध्यानमा राख्नुपर्छ। फर्स्ट के गर्ने हो, कुनै पनि दुईटा फंक्शन को यदि तिमीलाई प्रोडक्ट फर्म को यदि इंटेग्रल गरिरहेको छौ भने इज इक्वल टु फर्स्ट फंक्शन जस्ताको त्यस्तै सेकेन्ड फंक्शनलाई एन्टी डेरिभेटिभ गर्ने, त्यसपछि माइनस इंटेग्रल अफ है फर्स्ट फंक्शनलाई के गर्ने रे डेरिभेटिभ गर्ने, र सेकेन्ड फंक्शनलाई के गर्ने एन्टी डेरिभेटिभ गर्ने, त्यो चाहिँ प्रोडक्ट फर्ममा हुन्छ र त्यसको फेरि इंटेग्रल गर्नु है। क्लियर भयो यो? अब यही चाहिँ कुरा हामीलाई चाहिँ यो बुझ्नु छ। अब हेर्ने यसलाई चाहिँ कहिलेकाहीँ हामीलाई सपोज गरी यो यस्तो दुईटा फंक्शन त तिमी विभिन्न किसिमका फंक्शन पढाएका छौ, जस्तो अल्जेब्रिक फंक्शन पढाएका छौ, ट्रिग्नोमेट्रिक फंक्शन पढाएका छौ, एक्सपोनेन्शियल फंक्शन पढाएका छौ, लोगारिथमिक फंक्शन पढाएका छौ हैन। यो फंक्शनहरु त तिमीहरु पढाएका छौ, एउटै त फंक्शन त छैन। जस्तो अहिले तिमीहरु हेर त इंटेग्रल अफ x e टु द पावर x विथ रेस्पेक्ट टु x भने यसमा यो x कुन फंक्शन हो, यसलाई तिमी यो x के हो त यो पोलिनोमियल भन, यसलाई या अल्जेब्रिक फंक्शन भन, यो चाहिँ के हो रे पोलिनोमियल
यो चाहिँ तिमीलाई के भरे पोलिनोमियल या यसलाई चाहिँ तिमी के भन और अल्जेब्रिक भन अल्जेब्राबाट अल्जेब्रिक अब अनि त्यसपछि यो चाहिँ के हो एक्सपोनेन्शियल फंक्सन अब तिमी यसमा हेर्ने एक्सपोनेन्शियल फंक्सन त तिमी चाहिँ जहिले पनि एउटा के ध्यान दिनुपर्छ भने नि यस च्याप्टरमा कि यो जुन प्रब्लमलाई देखिरहेको छौँ हामीले अब यो प्रब्लममा तिमीलाई चाहिँ कुन फंक्सनलाई फर्स्टमा लिने त्यो चाहिँ हामीलाई यदि मानौ मन परे जुनसुकैलाई जस्तो मानौ इंटीग्रेशन अफ x into e to the power x को हामी इंटीग्रेशन गर्न गइरहेका छौँ भने यसमा चाहिँ अल्जेब्रिकलाई फर्स्टमा लिने फर्स्ट फंक्सन बनाउने कि हैन एक्सपोनेन्शियललाई लिने त्यो चाहिँ के भने एउटा निश्चित फर्मेटमा हुनुपर्छ नत्र तिमीलाई चाहिँ के हुन्छ भने सल्युसन गर्नै सक्दैनौ त्यसको लागि के छ फर्मेट यो ध्यान दिने कुनलाई चुज गर्ने कुनलाई चाहिँ u को रूपमा चुज गर्ने र कुनलाई चाहिँ v को रूपमा चुज गर्ने त्यो चाहिँ कुनमा डिपेन्ड गर्ने हो त यहाँ ने यसमा डिपेन्ड गर्ने हो यो फर्मुलामा यो चाहिँ LIPET लिपेट भने तिमीहरु दिमाग ध्यान राख्न सक्छौ लिपेट यो के हो त लिपेट लाइपेट जे तिमीहरु LIPET बुझ्ने हो यो चाहिँ यो सर्ट फर्म हो यसको चाहिँ फुल फर्म यहाँ छ ध्यान देऊ के छ लेट यु बी द फर्स्ट फंक्सन फ्रम द नेमोनिक हामीले जहिले पनि यहाँ ध्यान दिने यसमा चाहिँ यो हामीले जहिले जस्तो कि मान तिमीलाई चाहिँ यो एकछिन है म अगाडि अलिकति कुरा गरौँ यसमा फर्मुला पहिला यो चाहिँ यसको फर्म बुझिहाल यो चाहिँ लोगारिथमिक फंक्सन है यल भनेको के बुझ्ने रे लोगारिथमिक फंक्सन बुझ्ने र आई भनेको के बुझ्ने रे इन्भर्स ट्रिग्नोमेट्रिक फंक्सन भने त यो आई चाहिँ अहिलेसम्म तिमी ट्रिग्नोमेट्रिक फंक्सन पढेको छैन इन्भर्स ट्रिग्नोमेट्रिक फंक्सन है त्यो चाहिँ अहिले इन्भर्स ट्रिग्नोमेट्रिक फंक्सन तिमीहरुको पढेकै छैन र यसको तिमीहरुको च्याप्टरमा तिमी इन्भर्स ट्रिग्नोमेट्रिक फंक्सनको तिमीलाई चाहिँ क्वेशन पनि हुँदैन तैपनि तिमी यो रुल बुझिहाल यो ट्रिग्नोमेट्रिक फंक्सनको चाहिँ एन्टिडेरिभेटिभ के रे इन्भर्स ट्रिग्नोमेट्रिक फंक्सनको एन्टिडेरिभेटिभ तिमीहरु चाहिँ 12 क्लासमा पढ्ने छौ अब हेर्ने यसमा चाहिँ इन्भर्स ट्रिग्नोमेट्रिक फंक्सन ट्रिग्नोमेट्रिक छ भने ट्रिग्नोमेट्रिक फंक्सन छ भने तिमी चाहिँ त्यो आई भनेको त्यसपछि p भनेको पोलिनोमियल अर्थात यसलाई अल्जेब्रिक फंक्सन बुझ्न सक्छौ अल्जेब्रिक फंक्सन है के बुझ्ने रे अल्जेब्रिक फंक्सन p भनेको e भनेको के हो भने एक्सपोनेन्शियल फंक्सन र t भनेको ट्रिग्नोमेट्रिक फंक्सन अब यो के हो त भन्दाखेरि तिमी यसलाई चाहिँ सिरियली दिमागमा राख्नु जसरी मानौ तिमीलाई अब तिमीलाई चाहिँ मैले अहिले कुरा यहाँ चाहिँ एउटा एक्जाम्पलबाट कुरा गरौ अहिले इंटीग्रेशन अफ x into e to the power x छ त कसलाई फर्स्टमा मान्ने त फर्स्टमा तिमीले यो e भनेको त एक्सपोनेन्शियल फंक्सन हेर्ने यो p भनेको अल्जेब्रा या पोलिनोमियल छ पोलिनोमियल अनि e भनेको एक्सपोनेन्शियल ध्यान दिने एक्सपोनेन्शियल यो चाहिँ अर्थात पोलिनोमियल पहिलो छ कि छैन अनि एक्सपोनेन्शियल सेकेन्डमा छ कि छैन मतलब त्यो अर्डरको चाहिँ लास्टमा पोलिनोमियल पछि छ कि छैन त त्यसैले पोलिनोमियललाई तिमी चाहिँ के भन्ने रे यसलाई u भन्ने र यसलाई के भन्ने v भन्ने u है पोलिनोमियललाई के मान्ने रे u मान्ने र एक्सपोनेन्शियललाई के मान्ने रे v मान्ने जसरी हुन त अलरेडी यो क्वेशन यस्तो फर्ममा छ हेर्ने यो फर्ममा छ तर यदि सपोज मानौ यो e to the power x र यसरी चाहिँ भएको भए नि त तिमी यसलाई चाहिँ सत्याएर यस्तो सत्याएर के एरेन्ज गर्ने अनि एक नम्बर प्रोडक्टमा हामी अगाडि पछाडि लेख्न सक्छौ पोलिनोमियल अगाडि लेख्ने अनि त्यसपछि e to the power x अनि यसरी लेख्ने अर्थात यो चाहिँ ध्यान दिने यो फर्मुला अब जसरी मानौ ट्रिग्नोमेट्रिक र लोगारिथमिक फंक्सन आयो यस्तो टाइपको है मानौ यसरी ट्रिग्नोमेट्रिक फंक्सन भनेको तिमीलाई साइन अनि मैले यहाँ चाहिँ x र यहाँ log x दिए यस्तो टाइपको आयो ल हेर अब यसको चाहिँ तिमी एन्टिडेरिभेटिभ कसरी निकाल्ने त्यसरी अहिले तिमी साइन भनेको ट्रिग्नोमेट्रिक फंक्सन हैन तेरा ट्रिग्नोमेट्री तिमीलाई चाहिँ के छ लास्टमा छ ट्रिग्नोमेट्री लास्टमा छ कि छैन हो त ट्रिग्नोमेट्रीलाई तिमी चाहिँ u भन्न मिल्दैन यो अहिले त्यसलाई चाहिँ के भन्ने भने v को फर्ममा राख्ने र लगलाई के को फर्ममा राख्ने रे u को फर्ममा राख्ने अर्थात यसलाई अरेन्ज गर्दिने के अरेन्ज गर्दिने log x अनि sin x राख्ने अनि dx तब गएर तिमी यसलाई सल्युसन गर्न तिमीलाई चाहिँ के हुन्छ भने सजिलो हुन्छ नत्र अन्यथा सजिलो हुँदैन क्लियर भएको भएन है क्लियर भयो लाइपेट क्लियर भयो यल भनेको लोगारिथमिक आई भनेको इन्भर्स ट्रिग्नोमेट्रिक फंक्शन्स p भनेको पोलिनोमियल फंक्सन या अल्जेब्रिक फंक्सन अनि त्यसपछि e भनेको एक्सपोनेन्शियल फंक्सन अनि t भनेको ट्रिग्नोमेट्रिक फंक्सन जुन ट्रिग्नोमेट्रिक फंक्सन हामी sin cos tan cot sec cos sec भन्छौं
अब चाहिँ तिमी चाहिँ आऊ एक्सरसाइजको एक्जाम्पल ल्याऊ र दुईटै काम यहाँबाट सम्भव हुन्छ एकैचोटि। एक्जाम्पल पनि तिमीहरू बुझिहाल्छौ र दुईटै काम पनि भइहाल्छ। ल हेर नेक्स्ट त्यसो भए तिमीहरू 456 निकाल। यसमा चाहिँ हामीसँग एक्सरसाइजमा एक्सरसाइज नंबर 1 मा के छ भने क्याल्कुलेट the integrals एमा के गर्नु छ इंटेग्रल अफ x log x dx है। अब x log x dx र हामीसँग के छ फर्मुला भर्खर तिमीले हेर्यौ लाइपेट है। त हेर त यसमा अहिले पछि तिमीलाई यहाँ देखिरहेको छ अहिले यसलाई uv कै फर्ममा हेर्यो भने नि x अहिले के छ u को फर्ममा छ र log अहिले के छ रे v को फर्ममा छ भने तिमी यसलाई चाहिँ के हुन्छ भने अहिले uv अर्थात यो x भनेको पोलिनोमियल अल्जेब्रिक फंक्सन हेर त पोलिनोमियल फंक्सनमा चाहिँ के छ हेर त अहिले यो चाहिँ र लोगारिथमिक फंक्सन तिमीलाई फर्स्टमै छ नि है। त ध्यान दिने यो यल भनेको लोगारिथमिक फंक्सनलाई u भन्नु पर्यो र पोलिनोमियललाई के भन्नु पर्यो रे v। यो अहिले तिमीलाई यहाँ हामीसँग अहिले कुन फंक्सन छ यो हामी इन्टिग्रेसन गर्न गइरहेका छौं पोलिनोमियल र लोगारिथमिक। क्लियर भएको हैन है। त त्यसैले यसलाई सल्युसन गर्दाखेरि यो चाहिँ तिमीले के गर्ने ध्यान दिने है। ठीक छ क्लियर भयो। त्यसैले हामी चाहिँ के गर्ने भने लेट गरौँ I is equal to के लेखौं इंटीग्रेशन अफ x अनि log x dx। अब के गर्ने रे यसलाई कसरी अरेन्ज गर्ने भन त u भनेको त पहिला लोगारिथमिक फंक्सन हो कि हैन हेर त यल त फर्स्टमै छ। त त्यसैले यसलाई चाहिँ log x लेख्ने अनि के लेख्ने रे x लेख्ने विथ रेस्पेक्ट टु लेख्ने। क्लियर भएको भएन के छ हाल खबर है भन त बुझिरा छौ बुझेको बुझेन। अब यति बुझिसकेपछि तिमीहरुसँग फर्मुला छ है। के फर्मुला छ भने नि तिमीले चाहिँ फर्मुला अलरेडी चाहिँ हामीले प्रुफ गरेका छौं। त्यो फर्मुला यो uv को फर्मुला चाहिँ के गर्ने भने हामीले राख्दिने पुट गर्दिने जसरी चाहिँ हामीसँग फर्मुला के छ इंटीग्रेशन अफ uv विथ रेस्पेक्ट टु x भयो भने यो चाहिँ के हुन्छ फर्स्ट फंक्सनलाई जस्ताको त्यस्तै सेकेन्ड फंक्सनलाई के गर्ने रे एन्टी डेरिभेटिभ गर्ने अनि माइनस अनि इंटीग्रल अफ अनि फर्स्ट फंक्सनलाई डेरिभेटिभ गर्ने du by dx गर्ने र सेकेन्ड फंक्सनलाई के गर्ने रे एन्टी डेरिभेटिभ गर्ने अर्थात v dx गर्ने। यो चाहिँ तिमीलाई भयो अनि त्यसपछि सेम यही फर्मुला यो पनि फर्मुला त तिमीले दिमागमा राख्न परिहाल्यो। फर्मुला दिमागमा नराखे गुन्जाइस छैन के भन्छ नि हो त्यही कुरा यहाँ चाहिँ। सो देयरफोर अब चाहिँ हामी यसलाई चाहिँ फर्मुलामा युज गरिरहेका छौं बाइ युजिङ इंटीग्रेशन बाइ पार्ट्स बाइ युजिङ इंटीग्रेशन बाइ पार्ट। अब हुन त यो ल्याङ्ग्वेज इंग्लिश नलेखेर डाइरेक्ट गर्न सक्छौ। यसमा चाहिँ मैले यो फर्स्ट भएको हुनाले मैले चाहिँ पहिले एक प्रब्लम भएको हुनाले मैले लेखिदिएको त्यति मात्रै हो तिमी यो नलेख्दा पनि हुन्छ। अब चाहिँ के गर्ने भने देयरफोर I is equal to अब हेर्ने फर्स्ट फंक्सन हाम्रो त log छ कि छैन log लाई के गर्ने जस्ताको त्यस्तै राख्दिने अनि सेकेन्ड फंक्सन हाम्रो के छ x हो त्यो x लाई एन्टी डेरिभेटिभ गर्ने माइनस अनि फेरि इंटीग्रल अफ फर्स्ट फंक्सन हाम्रो log हो भने त्यसको डेरिभेटिभ निकाल्ने अर्थात d log x by के रे dx लेख्ने अनि त्यसपछि यो त ब्र्याकेटमा हुन्छ है अनि इंटीग्रल अफ
जुन सेकेन्ड फंक्सन के गर्ने इन्टिग्रेसन गर्ने फेरि यसलाई बन्द गरिदिने यहाँ dx लेख्नु परिहाल्यो ठीक छ क्लियर छ है अब चाहिँ के गर्ने भने यसलाई हामी इन्टिग्रेसन गरौँ इज इक्वल टु अब यो log x हुन्छ नि जस्ताको त्यसै रहन्छ यसलाई चाहिँ एक्चुअली मैले पुरा फेरि गरिदिन्छु क्या हामी तिमीलाई सकेर बुझाउन सजिलो हुन्छ म त्यसलाई फेरि जुन अघि लेखेको थिएँ नि त्यसलाई फेरि मैले यसलाई log x जस्ताको त्यस्तै इंटीग्रेशन अफ x dx माइनस इंटीग्रेशन अफ अनि कति थियो रे ई ब्रैकेट देऊ d log x हुँदाखेरि के थियो dx थियो हैन अनि इंटीग्रेशन अफ x with respect to x and त्यसपछि यो ब्रैकेट ल हेर अब यो log x अनि यो त हामीले जस्ताको त्यस्तै राख्ने हो अनि x को एन्टी डेरिभेटिभ के हुन्छ भने त यो सर्टकट है भेरी त्यो x²/2 भेरी लङ कट नगर्ने अब इंटीग्रेशन अफ अब यसलाई हेर्ने log x को डेरिभेटिभ के हुन्छ 1/x तिमीलाई सबलाई थाहा छ फेरि x को एन्टी डेरिभेटिभ के हुन्छ त x² कति हुन्छ रे 2 हुन्छ फेरि यसलाई बन्द गरौँ अनि यहाँ x लेख्नु क्लियर छ नि यहाँसम्म बुझ्छ है अब यो चाहिँ के गर्ने log x जस्ताको त्यस्तै अनि इन्टु कति छ x²/2 माइनस इन्टु अब यसलाई चाहिँ के गर तिमी सल्युसन गर सल्युसन के गर भने नि यो x लाई तिमी क्यान्सल गर यो x ले स्क्वायर क्यान्सल गर्दियौ कति भयो यो अनि त्यसपछि 1/2 जुन छ नि बाहिर त्यसलाई लिहाल 1 बाइ यसलाई कलर मैले चेन्ज गरे अब हेर त यसमा के गरे मैले 1/2 इन्टिग्रेट बाहिर लिदिए अनि त्यसपछि भित्र चाहिँ तिमीलाई के बाँकी बस्छ x विथ रेस्पेक्ट टु यति बाँकी बस्छ क्लियर छ है अब फेरि चाहिँ यो log x जस्ताको त्यस्तै x²/2 माइनस 1/2 अब यो x को एन्टी डेरिभेटिभ के हुन्छ बताऊ x²/2 ठीक छ अनि अब सबै इन्टिग्रेसन अब तिमी सकायौ नि त यहाँ अनि लास्टमा के गर्ने यहाँ प्लस c गर्दिने इन्टिग्रेसन तिमीलाई फिनिश हुने बित्तिकै अब तिमी यसलाई सिम्प्लिफाई गर्दियौ सिम्प्लिफाई भनेको मतलब यसमा तिमी कमन ल्याऊ कमन कति छ र त कमन हामीले यदि यो एकचोटि यस्तो गरौँ log x इन्टु x²/4 गरौँ है यहाँ ध्यान दिने मैले यहाँ 4 गरेँ नि त 2 यहाँ 2 इन्टु log x गरेर 2 ले यहाँ क्यान्सल गर्यो भने आइहाल्छ यसलाई मल्टिप्लाई गर्यो भने x² कति हुन्छ रे 4 हुन्छ प्लस कति भयो c भयो यहाँ हेर त मैले यो चाहिँ 2 ले यहाँ log मा 2 ले मल्टिप्लाई गर्ने बित्तिकै नि यो x²/4 गरेको है बुझेन मैले भन्ने अनि मैले कमन कति लिएँ भने x² कति गरे रे 4 कमन लिदिए अनि के बाँकी बच्यो 2 log x माइनस कति रे 1 है यो 1 x²/4 कमन लिएपछि अनि प्लस c है दैट इज द रिक्वायर्ड आन्सर अब यही फर्मुला को चाहिँ पूरा एक्सरसाइज यही छ है पूरा यो एक्सरसाइज यही छ ठीक छ बुझेन है क्लियर छौ अब त्यस्तै गरी तिमीहरु यो क्वेशन नम्बर यसैको बी हेर त यसमा पनि कसले एनोटेट गरिरहेछ बोल्न त चाहिरहेको छैन अनि एनोटेट गरिरहेछ अब जसरी यसै क्वेशन नंबर बी हेर है इंटीग्रेशन अफ कति छ रे 5x माइनस कति हो 2 हो र log कति हो रे x हेर त यो चाहिँ तिमीलाई लोगारिथमिक फंक्सन र पोलिनोमियल फंक्सन छ कि छैन त त्यसैले यो तिमीहरु भर्खर मैले जुन मेथडबाट गरेको छु त्यो मेथड भइहाल्यो सक्छौ
त्यसै गरी यो चाहिँ एच डबल है, तिमीहरू त्यो सेम त्यही अनुसार गर्ने। नम्बर सी मा हो इंटीग्रेशन अफ x टू द पावर n छ अनि कति छ रे log x हो अनि dx छ भने यो पनि हेर यो पनि पोलिनोमियल र अल्जेब्रिक। यो क्वेशन नम्बर ए जस्तै नि गर्ने हो, सेम छ। क्लियर भयो? यो चाहिँ तिमीले अब क्वेशन नम्बर एउटा चाहिँ के गर भने बरु डी चाहिँ हेर है। यसको डी मा क्वेशन नम्बर डी मा इंटीग्रल अफ के छ भने नि यहाँ है log x को होल स्क्वायर छ र कति छ रे विथ रिस्पेक्ट टु x। अब यसलाई सल्युसन गर्दाखेरि तिमी चाहिँ जहिले पनि के ध्यान दिने भने नि log अब log सँग log स्क्वायर भनेको त एउटा भनौं एउटा मात्र लोगारिथमिक फंक्सन भयो, अर्को फंक्सन त भएन भन्ने तिमी चाहिँ यसलाई सल्युसन गर्दाखेरि एउटा चाहिँ ध्यान दिने है। यो हुन त अहिले म यसलाई पहिला चाहिँ लेट गरौँ। लेट के गरौँ भने i इज इक्वल टु इंटीग्रल अफ के भयो रे log x को होल स्क्वायर है dx छ भने यसलाई चाहिँ हेर त तिमी इंटीग्रेशन अफ log x छ भने नि है log x छ भने यसलाई log x को होल स्क्वायर इन्टु हामीले 1 गर्दा के फरक पर्छ भन त 1 हामीले 1 गर्यो भने त फरक पर्दैन, 1 को त हामी गर्न सकिहाल्छौँ हैन हो। त यसरी चाहिँ हामी 1 भयो भने त्यो 1 चाहिँ हामीले इन्टु 1 लिदिनु। क्लियर भएको भएन है? ठीक छ त। लोगारिथमिक फंक्सन चाहिँ हामीले चाहिँ यो लिपिडमा सबभन्दा पहिला त जहिले पनि हामी हेर्ने यो LIPET लिपिडमा यो लोगारिथमिक फंक्सन त अलवेज के हो रे u हो। यो लोगारिथमिक फंक्सन अलवेज के हो रे u हो। अब यो बाँकी मध्येमा जुनसुकै आयो भने त्यो के हो रे v हो। यो जहिले पनि ध्यान दिने हो। अर्थात् मैले इन्टु 1 गरे भने 1 चाहिँ के हुने जान्छ रे v को फर्ममा बुझिने 1 लाई। क्लियर भएको भएन है? अब यसलाई चाहिँ तिमी के गर सल्युसन गर्देऊ। देयरफोर अब यसलाई फर्मुलाको रूपमा मैले फर्मेटमा राख्दैछु है। सो देयरफोर i इज इक्वल टु अब फर्स्ट फंक्सन भनेको के हो रे log x स्क्वायर लाई बुझ्ने, यसलाई u को रूपमा बुझ्ने फर्स्ट फंक्सन। त त्यसैले फर्स्ट फंक्सन लाई त जस्ताको त्यस्तै राखिन्छ, log x को होल स्क्वायर जस्ताको त्यस्तै, यसलाई केही नगर्ने। अनि सेकेन्ड फंक्सनलाई इंटीग्रेशन गरिन्छ। सेकेन्ड फंक्सन भनेको हामी 1 कन्स्टेन्ट फंक्सन बुझे पनि हुन्छ, यसको चाहिँ हामी इन्टिग्रेटिभ गर्न सक्छौं माइनस फेरि इंटीग्रेशन अफ अनि त्यसपछि बिग ब्रैकेट देऊ। त्यसपछि जुन फर्स्ट फंक्सन थियो त्यसको चाहिँ हामी के गर्छौं रे डेरिभेटिभ गर्ने, अर्थात् d के रे log x को होल स्क्वायर छ है। यसको चाहिँ यसलाई चाहिँ हामी होल स्क्वायर ल यो ब्रैकेट दिनु पर्यो। अब यसलाई डेरिभेटिभ गर्नु छ भने पहिला त तिमीले यहाँ के लेख्नु पर्यो log x लेख्नु पर्यो नि त, पावर रुल युज गर्ने हो। अनि इन्टु के भयो रे अनि log यहाँ सरी log x बाइ के लेख्ने रे dx लेख्नु पर्यो, पावर रुल युज गर्नु पर्यो लोगारिथमिक फंक्सन को। ठीक छ, यति चाहिँ हामीले। अब त्यसपछि चाहिँ अब यो त हाम्रो यसलाई चाहिँ एक स्टेप अझ घटाएर नै एकछिन है म लेख्दा अगाडि फास्ट भयो। यसलाई चाहिँ के गरौँ भने यो अर्को स्टेपमा त लेख्नु यो परि नै हाल्छ, तर एक स्टेप मैले घटाइदिएँ ल। यो जुन हाम्रो फर्स्ट फंक्सनको मैले डेरिभेटिभ गरेँ है, यो चाहिँ के हो माने सपोज अहिले मैले dx लेखेँ अनि त्यसपछि सेकेन्ड फंक्सनलाई के गर्नु छ इन्टिडेरिभेटिभ यो, अनि यसलाई बन्द गरेर मैले के गरेँ dx लेखेँ। फर्मुला तिमीलाई यादै छ हामीले कुन फर्मुला युज गरेको भनेर इंटीग्रेशन अफ यदि u v भयो भने फर्स्ट फंक्सन भनेको u हो त्यसलाई जस्ताको त्यस्तै राख्ने, सेकेन्ड फंक्सन v हो त्यसको डेरिभेटिभ सरी इन्टिडेरिभेटिभ गर्ने अनि माइनस लेख्ने अनि त्यसपछि सबैको इंटीग्रेशन गरेर फर्स्ट फंक्सन जुन थियो त्यसको डेरिभेटिभ गरिदिने अनि सेकेन्ड फंक्सनको के गर्ने रे एन्टिडेरिभेटिभ गर्ने यसरी अनि dx लेख्ने। यही फर्मुला है। ल log x चाहिँ जस्ताको त्यस्तै log x को होल स्क्वायर लेख इंटीग्रेशन अफ अब यो 1 को इंटीग्रेशन के छ त हामी लेख्न सक्छौं, तर एक स्टेप मैले जस्ताको त्यस्तै अहिले सार्दिए ल नो प्रब्लम। इंटीग्रेशन अफ अब यसमा चाहिँ हेर्ने यो log को अहिले तिमी डेरिभेटिभ गर्नै मिल्दैन किनभने अहिले चाहिँ योलाई log x को होल स्क्वायर अघि जस्तै गरेको थियो त्यसलाई त्यस्तै गर्ने, पावर रुल युज गर्ने, x लेख्ने यहाँ चाहिँ के गर्ने रे d log
फर्स्टमै हामी लेख्न सक्थ्यौं यहाँ dx लेख अनि इंटीग्रेशन अफ कति लेख्ने रे 1 dx लेख्ने अनि यसलाई क्लोज गरेर dx लेख्ने अब हेर्ने log x छ नि log x जस्ताको त्यस्तै लेख्ने यसको होल स्क्वायर इन्टु अब dx को डेरिभेटिभ के हुन्छ रे x हुन्छ अनि इंटीग्रल साइन लेख्ने अब log x को होल स्क्वायर छ भने पावर रुल युज गर्दाखेरि के हुन्छ पावर रुल युज गर्यो भने पावर मैले हेर्ने होल स्क्वायर छ त्यो जस्ताको त्यस्तै अनि log x लेख्ने अनि त्यसपछि पावरबाट के गरिन्छ रे -1 गरिन्छ नि डेरिभेटिभ हो त त्यसैले मैले 2 log x लेख्ने अब log x को डेरिभेटिभ के हुन्छ 1/x हुन्छ ध्यान दिनु है अब यो 1 को एन्टिडेरिभेटिभ के हुन्छ रे x हुन्छ यसलाई चाहिँ के गर क्लोज गर्दै अनि यहाँ dx त लेख्न छोड्नु भएन है किनभने हाम्रो इन्टिग्रेसन छ त्यही यो x र यो x के भयो क्यान्सल भइहाल्यो क्यान्सल भयो ठीक छ त्यसपछि चाहिँ हामी चाहिँ के गर्ने भने यसलाई चाहिँ अगाडि सल्युसनको लागि हामी चाहिँ के गर्ने अगाडि बढ्ने है त यहाँ चाहिँ याद गर्ने है यो log x x log x को होल स्क्वायर अनि त्यसपछि -2 कन्स्टेन्ट्स हामी बाहिर लिइहाल्छौं अनि इन्टिग्रेसन अफ के गर्छौं रे log x लेख्छौं ठीक छ अगाडि बढौं अनि चाहिँ के लेख्ने इज इक्वल टु x log x को होल स्क्वायर -2 इंटीग्रेशन अफ कति रे log x विथ रेस्पेक्ट टु x लेख्ने अब हेर्ने log x को एन्टी डेरिभेटिभ तिमीसँग छैन log x को एन्टी डेरिभेटिभ तिमीलाई थाहा छ कति छ भनेर यो चाहिँ हामीले भर्खर जुन फर्मुला चाहिँ लेखाए नि त्यो फर्मुलामा चाहिँ हामीले log x को जसरी 1/x को log x को एन्टी डेरिभेटिभ तिमीले पढाएको छ त पढाएको छैन नि जस्तै हामी चाहिँ log x को चाहिँ डेरिभेटिभ 1/x पढाएको छौं र 1/x को एन्टी डेरिभेटिभ गर्यो भने के हुन्छ रे log x हुन्छ तर log x को एन्टी डेरिभेटिभ हामीले पढेकै छैन पढाएको छ त छैन नि हो यसलाई फेरि चाहिँ हामीले के गर्नुपर्छ भने फेरि त्यो भनौं न बाइ पार्ट्स मेथडबाट फेरि यसलाई युज गर्नुपर्ने हुन्छ त्यसैले यहाँ x इन्टु के गर्ने log x को होल स्क्वायर गर्ने -2 अब हेर्ने यो इन्टिग्रेसन बाइ पार्ट्स फेरि यसलाई युज गर्दाखेरि अब यसलाई चाहिँ के गर्ने ब्राकेट राख्ने लोगारिथमिक फंक्सन हो भने यो फर्स्ट फंक्सन भइ नै हाल्छ त त्यसैले यसलाई चाहिँ के बुझ्ने भने हामीले इन्टिग्रेसनको जुन फर्मुला छ नि त्यो फर्मुला युज गरिरहेछौं है यहाँ कुन फर्मुला इंटीग्रेशन अफ u v dx छ भने u लाई छोड्ने अनि त्यसपछि v लाई इन्टिडेरिभेटिभ गर्ने माइनस फेरि इंटीग्रेशन अफ फेरि सेकेन्ड फंक्सनलाई डेरिभेटिभ गर्ने सरी फर्स्ट फंक्सनलाई अनि सेकेन्ड फंक्सनलाई के गर्ने इन्टिडेरिभेटिभ गर्ने यही काम अब गर्न गइरहेको छु नै त्यसमा फर्स्ट फंक्सनलाई हामी लोगारिथमिक फंक्सनलाई भन्छौं त्यो जस्ताको त्यस्तै लेख्ने अनि सेकेन्ड फंक्सनलाई के गर्ने रे एन्टी डेरिभेटिभ अर्थात 1 छ यहाँ log x * 1 बुझ्ने 1 dx अनि माइनस है यो d हो अनि त्यसपछि माइनस त्यसपछि इन्टिग्रेसन अनि फर्स्ट फंक्सन भनेको के हो हाम्रो log हो त त्यसको चाहिँ डेरिभेटिभ गर्ने अर्थात log x को के गर्ने रे डेरिभेटिभ गर्ने यसलाई चाहिँ हामी यो चाहिँ ब्राकेट है यो लेखेर त्यसमा यही दिइहालौं अनि त्यसपछि सेकेन्ड फंक्सन भनेको हाम्रो 1x हो त्यसको एन्टी डेरिभेटिभ यो त्यसरी अनि यो पुरा होल को चाहिँ के गर्नु पर्यो रे विथ रेस्पेक्ट टु x लेख्नु पर्यो अनि त्यसपछि बिग ब्राकेट हाम्रो छदै छ लेख्दा यो लेन्दी छ है x इन्टु log x को होल स्क्वायर -2 जस्ताको त्यस्तै त्यसपछि log x जस्ताको त्यस्तै अब dx को एन्टी डेरिभेटिभ के हुन्छ रे x हुन्छ log x को डेरिभेटिभ के हुन्छ log x को डेरिभेटिभ के हुन्छ 1/x हुन्छ अनि यो dx को एन्टी डेरिभेटिभ के हुन्छ रे x हुन्छ यो है अनि यो dx लेख्न पडिहाल्यो अनि बिग ब्राकेट बन्द गर्नु पर्यो x इन्टु log x को होल स्क्वायर -2 टाइम्स अफ अब हेर्ने यो log x छ भने x इन्टु तिमी के गर भने यसलाई log x लेख्देऊ माइनस अब त्यसपछि यो x के भएर क्यान्सल भइहाल्यो मात्र dx भएको हैन त dx छ भने त्यसको एन्टी डेरिभेटिभ के हुन्छ x भइहाल्छ अनि प्लस c लेख्देऊ ठीक छ अब यहाँ चाहिँ के गर भने x स्क्वायर log x को होल स्क्वायर माइनस अब चाहिँ 2 ले के गर भने यसलाई नि मल्टिप्लाई गर्देऊ
2 ले मल्टिप्लाई गर्यो भने कति हुन्छ 2x ल x प्लस कति हुन्छ रे 2x भइहाल्छ अनि प्लस c हुन्छ द्याट इज द आन्सर हैन हेर्ने दुई चोटी हामीले इन्टिग्रेसन बाइ पार्ट्स फर्मुला युज गरेर यसलाई सोल्भ गर्नु पर्यो ठीक छ त्यसैले यो चाहिँ हाम्रो यो एक्सरसाइज तिमीहरुले अलिकति गर्ने है यो एउटै फर्मुलाबाट